नाकमा मासु पलाउने समस्याले औसतमा 4% मानिसलाई असर गर्ने गर्छ। अनि अब कस्तो मासु हो त? नाकभित्र भएको नर्मल मासु हो कि टर्बिनेट भन्छौँ हामीले, कि एबनर्मल मासु पलाएको पोलेप भन्छौँ हामीले? नर्मल मासु नै त्यो चाहिँ फुलेको हुन्छ, त्यतिलाई चाहिँ कतिजनाले नाकमा मासु पलायो भनेर बुझ्नुहुन्छ। नेजल पोलिप भनेको चाहिँ आउट अफ नोज, होइन, नाकमा नभएको मासु चाहिँ नाकभित्र पलाउने हो। सामान्यतया नाकमा पलाएको मासुलाई मेडिकल र सर्जिकल विधिबाट उपचार गर्न सकिन्छ। नमस्कार, म विजया ढुङ्गेल। शिलापत्र .com को स्वास्थ्य सम्बद्ध कार्यक्रम दीर्घायु भवमा तपाईँ सम्पूर्णलाई स्वागत छ। कार्यक्रम दीर्घायु भवमा हामी मानव स्वास्थ्यसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। यो कार्यक्रम हप्ताको 4 दिन अर्थात् आइतबारदेखि बुधबारसम्म साँझ 7 बजे शिलापत्र .com तथा शिलापत्र .com को आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानल शिलापत्र प्लसमा प्रसारित हुन्छ। विश्वभर नेजल पोलिप्स अर्थात् नाकमा मासु पलाउने समस्याले औसतमा 4% मानिसलाई असर गर्ने गर्छ। नाकमा मासु पलाउने समस्या नेजल पोलिप्स महिलामा भन्दा बढी पुरुषमा देखा पर्छ, तर पुरुषमा भन्दा महिलामा देखा पर्ने पोलिप्स बढी घातक हुने गर्छ। नेजल पोलिप्स एलर्जी, दम संक्रमण, सिस्टिक फाइब्रोसिस र एस्पिरिन संवेदनशीलतासँग पनि सम्बन्धित छ। पेनकिलर अर्थात् एस्पिरिन एलर्जी भएका 40-80% नेजल पोलिप्स हुने गर्छ। अमेरिका स्थित नेसनल लाइब्रेरी अफ मेडिसिनका अनुसार श्वास प्रश्वास सम्बन्धी एक समस्या सिस्टिक फाइब्रोसिस भएका व्यक्तिहरूमा भने 48%सम्म नेजल पोलिप्स देखिने सम्भावना हुन्छ। फ्रान्समा 2.1%मा पोलिप्स देखिने गर्छ। स्विडेनको कुल जनसङ्ख्याको 2.7%मा नाकमा मासु पलाउने समस्या देखिने गरेको छ। नेजल पोलिप्स सामान्यत 30-40 वर्ष उमेरका व्यक्तिहरूमा देखिने गर्छ। सिस्टिक फाइब्रोसिस देखिएको हकमा भने जुनसुकै उमेरमा पनि यो समस्या आउन सक्छ। नाकमा पलाएको मासु शरीरका अन्य भागमा फैलिने डर रहन्छ। नाकको अड्डीमा भएका ससाना प्वाललाई पिनास पनि भन्ने गरिन्छ। पिनास बिग्रियो भने साइनोसाइटिस हुन्छ। नाकमा पलाएको मासु फैलिएर पिनासतिर जान सक्छ। यदि मासु फैलिएर मस्तिष्कतिर गयो भने त्यसलाई बोन इरोडिङ प्रोसेस भनिन्छ। यस्तो अवस्थामा समयमै उपचारको आवश्यक पर्छ। हामी रुगाखोकीलाई सामान्य सोच्छौँ, धुवा धुलोको पर्वाह गर्दैनौँ। धुवा धुलोले एलर्जी हुनसक्छ। रुगाखोकी र एलर्जीलाई समयमै उपचार गरिएन भने यसले नाकलाई गम्भीर असर पुर्याउन सक्छ। अहिले नाकमा मासु पलायो भनेर हामी धेरै सुन्छौँ, सुन्दा सामान्य नै लाग्छ। सानो आकारको मासु पलाए त खासै फरक पर्दैन, तर मासुको आकार बढ्दै जान थाल्यो भने यसले श्वास प्रश्वासमा समस्या ल्याउन सक्छ। हामीले दीर्घायु भवमा नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर प्रियङ्का गुप्तालाई नाकमा पलाएको मासु हटाउन के गर्ने त, उपचार विधिहरू के छन् लगायतका प्रश्न सोधेका छौँ। अब यो नाकमा जुन मासु पलाउने हो यो चाहिँ अब कस्तो छ भने, अब कस्तो मासु हो त? नाकभित्र भएको नर्मल मासु हो कि टर्बिनेट भन्छौँ हामीले, कि एबनर्मल मासु पलाएको पोलेप भन्छौँ हामीले, होइन? टर्बिनेट भनेको चाहिँ अब कतिजना पेसेन्टहरू आउनुहुन्छ, मेरो नाकमा मासु पलायो डक्टर साहब, मेरो नाकमा मासु पलायो भनेर आउनुहुन्छ। उहाँहरूको चाहिँ एलर्जीले गर्दा, एलर्जिक राइनाइटिस भन्छ होइन हामीले, त्यसले गर्दा एलर्जीले गर्दा उहाँको नाकको जुन मासु हुन्छ नर्मल मासु नै त्यो चाहिँ फुलेको हुन्छ, त्यतिलाई चाहिँ कतिजनाले नाकमा मासु पलायो भनेर बुझ्नुहुन्छ। अर्को भनेको चाहिँ नेजल पोलिप, नेजल पोलिप भनेको चाहिँ आउट अफ नोज, होइन, नाकमा नभएको मासु चाहिँ नाकभित्र पलाउने हो, होइन, त्यसलाई चाहिँ हामीले औषधिहरू दिन्छौँ, स्प्रेहरू दिन्छौँ र सर्जरी गर्छौँ, होइन। अर्को जुन नर्मल मासु नै छ जुन टर्बिनेट हाइपरट्रोफी छ त्यसको लागि चाहिँ हामीले एन्टी एलर्जिक दबाईदेखि लिएर स्प्रेहरू, होइन, औषधिहरू, स्टेरोइड स्प्रेहरू दिन्छौँ, त्यसको लागि सर्जरी गरेर फाइदा हुँदैन। त्यो हिसाबले के मासु हो त, होइन, डक्टरलाई देखाएर नर्मल मासु नै हो कि, होइन, पोलिप हो, एब नर्मल मासु हो, त्यो छुट्याएर त्यही अनुसारले हामीले गर्छौँ। कोही कोही मासु त अब क्यान्सर पनि हुनसक्छ, त्यो हिसाबले त्यो डक्टरले हेरेर त्यसपछि अनि तपाईँलाई भन्नुहुन्छ। सामान्यतया नाकमा पलाएको मासुलाई मेडिकल र सर्जिकल विधिबाट उपचार गर्न सकिन्छ। सबैभन्दा पहिला मेडिकल विधि अप्नाइन्छ। सुरुमा नाकमा हाल्ने औषधि, स्प्रे, खाने औषधि दिइन्छ। मेडिकल उपचारले काम नगरेको खण्डमा मात्रै शल्यक्रिया गरेर मासु निकालिन्छ। यसलाई फङ्सनल इन्डोस्कोपी साइनस सर्जरी भनिन्छ। एलर्जीका कारण नाकभित्रको मासु फुलेको छ भने शल्यक्रियाको आवश्यक पर्दैन।
सकेसम्म धुवाँ धुलोबाट बच्ने प्रयास गरौँ, सरसफाइमा ध्यान दिऊँ। हवस् त, आजको कार्यक्रम सकिएको छ। अन्त्यमा तपाईँ हामी सबैलाई दीर्घायु भव।